दर्शकबिन्दुहरु फेरि पनि म यो भिडियोमा स्वागत गर्न चाहन्छु। आज म श्रम संस्कृति पार्कमा यहाँ छु। यो एउटा टिकट घरमा एकजना चेली हुनुहुन्छ, म उहाँसँग हाम्रो मेयरका साम्पाङको बारेमा कुराकानी गर्न गइरहेको छु। तपाईँलाई यो भिडियोबाट जानकारी गराउँदैछु दर्शकबिन्दुहरु। त्यहाँ टिकट काट्ने कामहरू भइरहेको छ। टिकट दर चाहिँ 10 रुपियाँ रहेको छ। टिकट केटाकेटीहरू दुईजना छ, सानो बच्चाको लागि अन्डर टेनको लागि। अन्डर टेन हो, त्यसो भए 1, 2, 3, 4, 5, 6 भयो। बच्चाहरूको चाहिँ यहाँ टिकट लाग्दैन, अन्डर टेनको चाहिँ यहाँ टिकट लाग्दैन। टिकटको दर 10 रुपियाँ रहेको छ दर्शकबिन्दुहरू। अन्डर 5 होला, अन्डर टेन नलाग्ने भन्नु। अन्डर टेनको लाग्छ त्यो 7 इयर्सको हो। ए, 5 जनाको लागि हो। म्याथमेट अनि तपाईँ चाहिँ 3 जना 4 5 तपाईँ गर्नु भएन, आफूले आफूलाई चाहिँ यसरी बिर्सिनु। त्यो त्यही डस्टबिनमा लाउनु भयो भने चाहिँ त्यो पेपर त्यो भित्रको डस्टबिन भरेर भुइँभरि भयो कि। फोटोमा लेखिएको छ श्रम संस्कृतिका पिता हर्क सम्पाङ भनेर लेखिएको छ। चेली स्वागत छ तपाईँलाई अनलाइन साथी टिभी युट्युब च्यानलको अर्को एउटा भिडियोमा। हजुरको परिचयबाट सुरु गरौँ। हजुरको नाम रिमा गुरुङ। यहाँ तपाईँ काउन्टरमा बसिराख्नु भएको छ है, कति बजीदेखि कति बजीसम्म बस्नुहुन्छ? यस्तो म नर्मल त्यो छुट्टी नभएको बेलामा चाहिँ हाम्रो 2-4 स्टाफहरू हुनुहुन्छ खानेपानी बोर्डबाट, उहाँहरू 10 बजी आउनुहुन्छ, म बिहान 6 बजी आउँछु। यो घरलाई होइन सरसफाइ गर्छु, बाहिरतिर सबै टिकट टिकट भएको हुन्छ, त्योहरू सरसफाइ गरेर फुलतिर पानी सानी हाल्दा पनि बिहान केही भिजिटरहरू पनि आउनुहुन्छ, उहाँहरूको सेवा सुविधाको लागि पनि म चाहिँ आएर 6:30 बजीतिर खोल्छु। अनि 10 बजी खानेपानी बोर्डको स्टाफ आएपछि चाहिँ म नगरपालिका जान्छु। अनि 4 बजी उहाँहरू गएपछि फेरि म बस्छु होइन। अब जस्तै पब्लिक होलिडेमा चाहिँ उहाँहरू आउनु हुँदैन, उहाँ चाहिँ कराएको हो। अनि पब्लिक होलिडेमा चाहिँ म बिहान 6 बजीबाट बेलुका 8 बजीसम्म डाइरेक्ट म नै बस्छु। हजुर नगर प्रहरी पनि हुनुहुन्छ क्या? होइन, मैले नगर प्रहरी पनि ए नगर सेक्युरिटी ए हजुर। अनि यहाँ कति वर्ष भयो हजुरले यसरी काम गर्नुभएको मेयरको सम्पाङसँग मिलेर? वर्ष भएको छैन, हामी कहिले अस्ति सावनमा नियुक्ति भएको हामी। हजुर सावनमा आवेदन खुल्दा यहाँ टिकट हजुरले काटिराख्नु भएको मैले देखेँ, टिकटको बुम पनि देखेँ। यो यसको पर्पोज उद्देश्यहरू भनिदिनुहोस् न। यो त तपाईँलाई अलरेडी थाहा नै छ, तपाईँ धेरैचोटि भिजिट गरिसक्नु भएको छ। यो नगरपालिकाबाट चाहिँ केही नगर विकासकै लागि छापिएको होइन, लाइक अब यति धेरै इन्भेस्ट गरिसकेपछि केही इन्कम पनि होस् न त, या फेरि अरू डेभलप हुनको लागि धेरै धेरै बाँकी छ नि त डेभलप हुन त। यो त स्टार्टिङ मात्रै हो होइन, इन्डिङ त कहिले हो कहिले, त्यसको बिचमा त धेरै खर्चहरू हुन्छ। त्यसको लागि चाहिँ केही आय स्रोतको लागि नगरले यो चाहिँ आयोजना यो चाहिँ गर्नुभएको होला जस्तो लाग्छ मलाई। यसको यो 10 रुपियाँ उठिसकेपछि चाहिँ विकास यसैमै यहीँ प्रयोग हुन्छ है यो पैसा? अस्ति वैशाख 1 गतेको दिन 64,000 उठ्यो है, यो चाहिँ अहिलेसम्मको हाइएस्ट हो क्या? हाइएस्ट हो। अब त्यो सिधा ए 64,000 भनिसकेपछि कतिजना चाहिँ मान्छेहरू आयो त्यसमा? 64,000 त त्यो बिलको मात्रै काउन्ट गरेको हामीले है, एउटा बिलमा 100% छ, एउटा 100 जना हामी यो एउटा बिल सकेपछि हामी 100 जना काउन्ट गर्छौँ। तर तपाईँलाई थाहा नै छ अहिले भर्खर पनि ऊ 10 जना आउनुभयो, 3 जनाले टिकट काट्नुभयो होइन। पब्लिकको आगमन चाहिँ एकदमै धेरै हुन्छ होइन, भव्य नै हुन्छ, तर टिकट चाहिँ एकदम लिमिट मात्रै। अब हामीले ज्येष्ठ नागरिकलाई पनि हामी लिएको छैनौँ होइन, बिचकोलाई मात्रै हो। त्यसमा पनि कोही हामी गाडी स्टाफ भन्नुहुन्छ, कोही हामी लोकल भन्नुहुन्छ, त्यो हामीले जबरजस्ती तपाईँहरू जे जस्तो भयो तपाईँले तिर्नै पर्छ भनेर जबरजस्ती हामीले गर्दैन होइन। इच्छा हो होइन, उहाँलाई इच्छा लाग्छ यो हाम्रै ठाउँ हो, हाम्रै गाउँ हो, हामीले डेभलप गर्नुपर्छ होइन भनेर इच्छा लागेर दिनुहुन्छ भने
हामी दिन्छौँ होइन तपाईँ दिनै पर्छ भनेर जबरजस्ती चाहिँ हामीले गर्दैन खुल्ला छैन तपाईँसँग यसरी दर्शकबिन्दुहरू यहाँ टिकट काट्ने कामहरू भइरहेको छ यो पैसा चाहिँ सिधै यहीँ स्थानीय यहाँकै पार्कहरूलाई विकास गर्नको लागि प्रयोग हुन्छ यो पैसा हामीले सिधै नगरपालिकाको राजस्वमा जम्मा गर्छ सिधै गर्नुहुन्छ है एभ्रिडे गर्नुहुन्छ यसको मतलब 100% पारदर्शिता भन्ने छ त यहाँ तर पनि आरोप मिथ्या आरोपहरू त लागिरहेका छन् काम नगर्नेको कामैको मान्छेको आफ्नो आफ्नो काम हुन्छ नि त सर होइन कसैको गाली गर्ने कसैको आड लाउने कसैको काम गर्ने साम्पाङ सरको चाहिँ काम गर्ने उहाँको चाहिँ डाइरेक्ट काम गर्ने बानी के हजुर यहाँ यत्रो विकासका कामहरू भइरहेका छन् तर कतिको हाम्रा वार्ड अध्यक्षहरू भिजिट गर्न आउनुहुन्छ कति उहाँहरू आउनु हुँदैन के छ यहाँ त्यस्तो कुराहरू त्यो चाहिँ यस्तो हुँदै म अब सबै वडा अध्यक्षलाई मैले चिन्दिनँ होइन हजुर विशेष वडा अध्यक्षहरू तपाईँले चिन्नुहुन्छ जस्तो वडा 17 वडा अध्यक्ष 15 वडा अध्यक्ष 10 वडा अध्यक्ष 9 वडा अध्यक्ष उहाँहरू चाहिँ अलिक हाइलाइटेड वडा अध्यक्ष अहिलेसम्म देख्नु भएको छैन 13 चाहिँ आउनुहुन्छ 13 चाहिँ आउनुहुन्छ 4 आउनु एकदम फ्यान्टास्टिक मान्छे हजुर 4 पनि सायद आउनुहुन्छ होला अब किन चाहिँ आउनु नसक्नु भयो होला वडा अध्यक्षहरू के लाग्छ कि व्यस्तताले नै हो कि यो बारेमा चाहिँ मलाई नसुन्नु ल यो भनेको चाहिँ त्यो उहाँहरूको आफ्नो पर्सनालिटी भयो उहाँहरू किन आउनु भएन के गर्नु भएन त्यो त मैले भन्न पनि मिल्दैन भन्न पनि सक्दिनँ भर्खर साम्पाङलाई तपाईँले मलाई लाग्छ नजिकबाट चिन्नुहुन्छ जस्तो लाग्छ हजुर उहाँको स्वभाव थोरै बताइदिनुहोस् न उहाँको स्वभाव अब सबैले देखिराख्नु भएको जानिराख्नु भएको उहाँ एकदम खस्रो बोल्ने हार्ड वर्कर सबै अब देशलाई एकदमै धेरै माया गर्ने होइन भाइ बहिनीहरूलाई एकदमै सचेत भएर काम गर भनेर सजेस्ट दिने एकदमै राम्रो अरू उहाँहरूले बाहिरबाट मान्छेले देखे जस्तो उहाँ कति पनि हुनुहुन्न कतिजना हुनुहुन्छ मेयरहरूको साम्पाङ एक इमान्दार मेयर हुनुहुन्छ उहाँलाई लालसना लाग्ने कामहरू पनि छ अहिले पनि छ तपाईँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ मान्छेको आफ्नो ह्याबिट होइन आफ्नो बानी हुन्छ होइन अब कतिजनाको बानी अर्कालाई लालचना लाउने मात्रै हुन्छ होइन कतिजनाको बानी अर्कालाई गाली गर्ने हुन्छ होइन उहाँको बानी भनेको चाहिँ एकदम हार्ड वर्कर होइन जसरी हुन्छ देशलाई कसरी डेभलप गर्ने होइन देश कसरी व्यवस्थित बनाउने जनताहरूलाई कसरी व्यवस्थित बनाउने होइन अब आउने भावी पुस्ताहरूलाई होइन उहाँहरूको फ्युचरलाई कसरी डेभलप गर्ने त्यो नै छ उहाँको चाहिँ यसको मतलब तपाईँले फुल्ली हर्क साम्पाङले सपोर्ट गर्नुहुन्छ म हृदयबाट हजुर एकदमै गर्छु म चाहिँ हजुर उहाँ अहिले इलाममा हुनुहुन्छ है अहिलेबाट मात्रै होइन पहिल्यैबाट उहाँलाई एकदमै सपोर्ट गर्थेँ होइन उहाँको सबै कामहरू एकदम सान्दर्भिक छ उहाँको भिजनहरू एकदमै राम्रो छ उहाँकै भिजनले गर्दा फेरि त मैले आज यहाँ जब पाएँ किन भन्नु त
एकदम एक्ज्याक्टली हो. यति धेरै कर्मचारीहरूले जब पाएको छ, अब उहाँकै भिजन होइन त यो, अब यति धेरै मानिसहरूले जब पाएको छ, एकदम सही राइट हो हेरालुहरूले हो कि होइन भन्नु त. अब इभन उहाँको भिजन थिएन र यो सबै यो संरक्षण भएको थिएन, यो वृक्षारोपण भएको थिएन भने 12-14 जना दिदी बहिनी बेरोजगार घरमै होइन घरमै हल्लिएर बस्नु हल्लिएर बस्नु. सर उहाँले श्रमदान स्टार्ट गर्नुभयो, सबै दिदीबहिनी श्रममा आउनुभयो, श्रममा आउँदा आउँदै सरसँग क्लोज भयो, अनि त्यसपछि कुरा गर्दा गर्दै अब कुन चाहिँ दिदीबहिनी चाहिँ होइन योग्य छ त होइन यो कामको लागि, कुन चाहिँ दिदीबहिनीले चाहिँ यो काम मजाले यो बोट बिरुवा स्याहार्छ त भनेर उहाँले सिलेक्ट गर्नुभयो. टिकट लाग्छ कतिजना हुनुहुन्छ हजुर? ठिकै छ ठिकै छ, सोध्नु त पाउँछ नि त. हजुर 30 रुपियाँ दिनुहोस् ल. धन्यवाद. तपाईँको बोलाइमा पनि एकदम मिठास छ, तपाईँ राम्रो तरिकाले बोल्नुभएको रहेछ. होइन होइन एकदम फुर्काएको होइन, एकदम मेलोडी तरिकाले बोल्नुभएको रहेछ. हजुर नो नो होइन होइन, तपाईँ त यस्तो मलाई लाग्यो कि नेपाली टिचर हुनुपर्ने व्यक्तित्व लाग्यो, एकदमै राम्रो लाग्यो. मेयरहरूको साम्पाङ एक इमान्दार मेयर, मलाई पनि धेरै मनपर्ने मेयर. तपाईँले यो प्रश्न सोधिरहँदाखेरि अब अप्ठ्यारो लाग्छ कि लाग्दैन? पुरानो जनप्रतिनिधि र उहाँ हाम्रो हर्क साम्पाङ बिच यदि तुलना गर्नु पऱ्यो भने डिफ्रेन्ट के पाउनुहुन्छ? एकदमै धरती र आकाशको डिफरेन्स एक्जाम्पल जस्तै अब पहिलाको जनप्रतिनिधिहरूले जुन पनि चुनाव लडेर आउनुहुन्थ्यो नि, हामीले नै भोट दिएर जनप्रतिनिधि बनाएको उहाँहरूलाई हो किनभने जति पनि चुनाव लडेर जनप्रतिनिधि हुनुहुन्थ्यो उहाँहरू चाहिँ त्यो हामीले चाहिँ के सुन्थ्यो भने यो पार्टीको मान्छेले यो पार्टीको मान्छेलाई त आज काटेछ नि, यो पार्टीको मान्छेले यो पार्टीको मान्छेको त आज लफडा भएछ नि, यो पार्टीको मान्छेको त यतिजना गुन्डा छ अरे भने त्यस्तो सुन्थ्यो होइन. अब अहिले सरको कार्यकाल स्टार्ट भएको समथिङ 2 इयर्स कम्प्लिट भयो होइन, एक वैशाख कति गतेको? 4 गते आजकै दिन होइन, आजकै दिन सरले 2 इयर कम्प्लिट गर्नुभयो, आफूजना प्रतिनिधि मेयर भएको होइन. तर आजको दिनसम्म हर्क साम्पाङको पक्ष र विपक्षको यसरी ढुङ्गा हानाहान भयो, खाटा हानाहान भयो भनेको कुनै पनि न्युज आएको छ? किनकि त्यो माहौल क्रिएट हुनै दिनुभएको छैन त सरले. जति पनि अब यो जति पनि श्रमदाताहरू हुनुहुन्छ सबै स्वतन्त्र मात्रै हुनुहुन्छ होइन, पार्टीलाई भोट दिएर जिताउनेहरू, पार्टीलाई भोट दिनेहरू पनि धेरै जग्गाहरूले आएर यहाँ श्रमदान गर्नुभएको छ. कतिजना हुन्छ सानो भएर भुलको लागि ठुलो मान्छे कतिजना हुन्छ? 3 जना उहाँको पनि लाग्छ, ठिक 3 जनाको कारण उहाँको लाग्छ. हजुर उहाँ पनि होइन 3 जना कारण ल. पुराना जनप्रतिनिधि नयाँ जनप्रतिनिधि पुराना जनप्रतिनिधि होइन, उहाँले नै नगर्नुभएको छैन होला, गर्नुभएको छ होला होइन, तर जति पनि नजरमा अब उहाँहरूले गर्नुभयो, ठेका पट्टाबाट गर्नुभयो, सरकारी बजेटमा गर्नुभयो, द्याट्स अ डिफ्रेन्ट पार्ट होइन, त्यो त अब सबैले नै गर्छ. अब अहिले सरले गर्नुभएको त तपाईँहरू आफै पनि इमेजिन गर्नुहोस् न होइन, सोध्नुभन्दा पनि त्यो हामी सबै नेपालीले, तर उहाँले विश्व रेकर्डै राखिसक्नु भयो. अब नेपालीको त के कुरा गर्नु, नेपाली त अभियसली थाहा छ होइन, लन्डनले उहाँलाई उसै दिइसक्यो, सर्टिफिकेटै दिइसक्यो. सो धेरै फरक छ नि नेताहरू. अब हामी चाहिँ के भन्न चाहन्छौँ भने अबको भावी पुस्ताहरू अब आउने नेक्स्ट 84 चुनावमा जसले पनि जित्नुहोस् होइन, हाम्रो साम्पाङ सरभन्दा पनि बेटर जनप्रतिनिधि निस्कियोस् क्या, सिकेर होइन, लर्निङ गरेर अझ यसरी गर्नुभयो,
सामसङ सरले अब हामीले चाहिँ यहीबाट सिकेर अझै हामीले एकदम हार्डवर्क गरेर अझै होइन जनताहरूलाई इन्करेज गरेर देश डेभलपमै लाग्नुपर्छ भन्ने त्यस्तो सजेस्ट जाओस् उहाँहरूलाई भन्न चाहन्छु है म चाहिँ हो कि होइन भन्छ त्यो तपाईँलाई कस्तो लाग्छ सही हो तपाईँले जे भन्नुभएको सही भन्नुभएको कतिजना हुनुहुन्छ आराधारणभित्र छ नि एउटा त्यसको को चाहिँ कसले चाहिँ त्यहाँको कन्सेप्ट कसको हो त्यो हजुर रोजन राई के मेरोहरूको सम्पाङको हो कि होइन परिकल्पना चाहिँ उहाँकै होला तर डिजाइन चाहिँ रोचन सरको होला त्यो चाहिँ मलाई स्पष्ट थाहा छैन एक्जेक्टली थाहा छैन है एक्ज्याक्टली त्यो चाहिँ उहाँसँगै लिनुभयो भने राम्रो हुन्छ ए हजुर अब यो अघि नै तपाईँले भनिसक्नु भएको छ यो कहिले सिद्धिन्छ पनि थाहा छैन भन्नुभएको छ होइन एप्रोक्स तपाईँले के यसो अनुमान अझै गर्न सक्नुहुन्छ कहिले सिद्धिन्छ यहाँको कामहरू यो प्लेसको हजुर यहाँ अगाडिको पनि अझै बनाउनु पर्ने काम छ टायलहरू हाल्नु पर्ने काम छ ओछ्याउनु पर्ने कामहरू देखिन्छ होइन यो काम चाहिँ कहिले सिद्धिन्छ जस्तो लाग्छ यो काम कहिले सिद्धिन्छ भन्दा हामी चाहिँ के भन्थ्यौँ भने सुरुमा हामीले तल स्वतन्त्र गार्डन त्यो बनाउन खोज्दा यो सकेपछि सक्यो भनेको थियो होइन हामीले अनि फेरि पछि हामीले एसटिबी गार्डन बनायौँ अनि त्यो सकेपछि अब सक्यो भनेको थियौँ होइन त्यसपछि यो त आएको आइबस्छ नयाँ होइन अब त्यो सक्यो अब फेरि यहाँ झाँक्री पोखरी बन्दैछ यो सक्नु लाग्यो अब फेरि यहाँ माउन्ट पाको स्टार्ट हुँदैछ अब यहाँनिर के भन्दा गोर्खाली चौतारा स्टार्ट हुँदैछ यो त अब बनिरहन्छ भने यो कन्टिन्यू चलि नै राख्छ तपाईँ अत्यन्त व्यस्त मान्छे तपाईँलाई पनि डिस्टर्ब गरे जस्तो फिल भइरहेको छ मेरोहरूको साम्पाङलाई जाँदा जाँदै के सन्देश छ तपाईँको एकदम मुटुबाट दिनुहोस् सन्देश यो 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 क्वेसन यो क्वेसन मलाई अलिकति अफ टाइपको लाग्यो तर पनि एनिवे एकदमै अब उहाँलाई चाहिँ धेरैतिरबाट थ्रेड आउँछ होइन धेरैतिरबाट उहाँको विरोधीहरू एकदमै धेरै छ उहाँले चाहिँ सेक्युरिटीहरू कहिले पनि लिएर हिँड्नु हुँदैन होइन अनि यसको बारेमा चाहिँ हामी सबैजना के भन्छ त्यो वरिड छौँ होइन छौँ उहाँले चाहिँ आफ्नो एकदमै सेल्फ केयर गरेर हिँड्नु होला होइन उहाँले भन्नुहुन्छ अब मलाई गोली हाने नि हानुहोस् होइन मेरो देशको लागि गर्दाखेरि मलाई मार्छ भने आइएम नट वरी मारोस् भन्ने खालको हुनुहुन्छ होइन तर त्यस्तो भन्न सकिँदैन किनकि अब राज परिवारमा राजदरबारभित्र त होइन दुश्मन पसेर घटना घट्यो भने उहाँहरूको हकिकतालाई पनि उहाँको त्यो जुन हक्की छ नि त्यो मैले गल्ती गरेको छैन मलाई मार्छ भने मारोस् मलाई कुनै सेक्युरिटी चाहिँदैन भनेर अब सेक्युरिटी नलिकन जाँदै एक्लै हिँड्नुहुन्छ त्यसमा चाहिँ हामीलाई एकदमै डर लाग्छ है मान्छेको त्यो दुष्ट नजर हो कहाँनिर के गर्छ अब यत्रो गरिराख्नु भएको छ उहाँले भन्नु त्यस्तो कुराहरूमा चाहिँ हामीलाई एकदमै त्यो लाग्छ अनि मनदेखि नै हामी यो भन्न चाहन्छौँ कि सर तपाईँ एकदम केयरफुल भएर हिँड्नुहोला जहाँ कतै हिँड्दाखेरि होइन एभ्रिवेयर होइन तपाईँले देखेको जस्तो छैन यो संसार तपाईँको जस्तो सोच सबैको सोच छैन भन्नु हामी चाहिँ त्यही सन्देश दिन चाहन्छौँ बारम्बार होइन तर उहाँले डोन्ट वरी मेरो लागि तिमीले चिन्ता नगर चाहिँ भन्नुहुन्छ तर चिन्ता चाहिँ लाग्छ किनकि हामीलाई थाहा हुन्छ नि त होइन उहाँलाई के भइरहेछ भन्ने कुरा धन्यवाद तपाईँको अमूल्य समयको लागि धेरै धन्यवाद